देश भरी आन्दोलनमा उत्रेको छ र पहिलो कुरा हो अहिले हाम्रो विजय भाइले भन्नुभयो कतिपय साथीहरू साथी कम्युनिस्टको साथीहरू होलान् कांग्रेसले त भन्ने कुरै पनि छैन यो कांग्रेस अब बन्देबाजी गयो भने दुई तिहाई मोबाइल ल्याउँछ अब सरकार बनाउँछ खुसी हौ तिमीहरू भन्ने जुन उहाँले शब्द सुनाउनु भयो तर भन्न त उहाँले पनि भन्नुभयो कांग्रेस सत्तामा जानको लागि कहिले हतार गर्दैन कहिले लोभ पनि गर्दैन र कांग्रेस यदि खुसी नै हुने हो भने यो विरोध र्यालीको उचित पनि थिएन यो विरोध र्याली किन गर्दैछौ त हामी कम्युनिस्टहरू जहिले पनि संविधान विपरीत जाने भएको हुनाले कांग्रेस के चाहन्छ राष्ट्र राष्ट्रियता प्रजातन्त्र लोकतन्त्र र नेपाली जनता नेपालको रक्षाको लागि नेपाललाई पहिचान गर्नको लागि अथवा अस्तित्व जोगाउनको लागि नेपाली कांग्रेस अहिले जुन केपी सरकारले संवैधानिक काम गर्यो संविधान मिटेर काम गर्यो त्यसको विरुद्धमा कांग्रेस ओर्लिएको छ यदि कांग्रेसको फाइदै छ बहुमतको सरकार बितिएको सरकार डिजेलको भएपछि कांग्रेसको त मौका आउला तर यो मौका कांग्रेस त आएको छैन किन राष्ट्रियताको बारेमा र यो संविधानको बारेमा यो बारेमा म के भन्न चाहन्छु भने हिजो 47 सालको संविधान पनि कमिसनहरूले स्वीकारेका होइनन् त्यति बेला संविधानीय राजतन्त्रको संविधान जुन नेपाली कांग्रेसले अथवा कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा जुन संविधान तयार भयो त्यो संविधानमा पनि विरोध गरेकै हुन् कमिस्टहरूले त्यसपछि 62-63 आन्दोलन जुन राजाको विरुद्धमा आन्दोलन गरे स्वयं अहिलेकै प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गाडा चढेर अमेरिका कहिले पुग्न सकिन्न भन्नु भएको त्यसैले 62-63 जनआन्दोलन सफल भयो संविधान तयार गर्नुपर्ने भयो संविधान तयारको लागि संविधानको निर्वाचन पनि भयो दुई तिनवटा प्रधानमन्त्री कम्युनिस्टहरूका भए संविधान बनाउन सकेन र त्यो प्रतिनिधि सभा डिजेलो भएर फेरि 56 सालको निर्वाचनमा अब कम्युनिस्टहरूले संविधान बनाउन सक्दैन कांग्रेसले मात्र गर्छ त्यसैले हामीले तपाईँ विश्वास गर्नुहोस् हामीलाई विश्वास दिलाउनुहोस् हामी संविधान तयार गर्छु भन्दै गर्दा नेपाली जनताले नेपाली कांग्रेसलाई विश्वास दिलायो र कांग्रेस सरकार भयो र नेपाली कांग्रेसको प्रधानमन्त्री सुशील कोइरालाजी प्रधानमन्त्री हुनुभयो सुशील कोइरालाको नेतृत्वमा संविधान तयार पनि भयो संविधान तयार भइसकेपछि फेरि त्यो संविधान रहन्छ कि रहन्न भन्ने कुरामा नेपाली कांग्रेस त हाम्रो पार्टी प्रधानमन्त्री शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली कांग्रेस हार्छ भन्ने पक्कै पनि सबै नेपाली जनताले बुझेका थिए नेपाली कांग्रेसले बुझेका थिए नेपाली नेताहरूले पनि कांग्रेसका नेताहरूले बुझेका थिए तैपनि उहाँले संविधानको रक्षाको लागि उहाँ आबु बरु हारेर बसे पनि त्यसै अस्तित्वमा राख्नुपर्छ भनेर शेरबहादुर दाईले सुनाम गराउनु भयो नेपाली कांग्रेस प्रतिपक्षमा बस्यो र नेपाली जनताले दुई तिहाई बहुमत दिएपछि कम्युनिस्टको सरकार भयो नेपाली जनताको चाहना पनि थियो कम्युनिस्टहरूमा बसेको चाहना पनि थियो तर यो बारेमा म के भन्न चाहन्छु भने एउटा केटी रहेछ एउटा केटा रहेछ केटा केटीको भेट नभएको अहिले पनि फोनद्वारा अझ फोन जस्तै अब यिनीहरूको विवाह हुन तयार भयो बाहिरका सकैदारा अथवा माध्यमवालाले सघाएछ अब केटी पनि ल्याएछ केटी ल्याउँदाखेरि उनले हाम्रै होला हुचिया रहेछ आँखा एकदम कुहिरा रहेछ नि त्यसले त हेर्दाखेरि त ओहो यो त म त खतम हुने भए भनेर अब यो केटाका पसन्द आएन
त्यसैले अब आइबनी हर त भयो त्यो फुले आखा भन्नु छ त्यस्तै यो कम्युनिस्ट सरकार अब के नि के गर्छ है द्वितीय सरकार छ अब के नि के गरु गर्छ भन्ने आशा थियो न कानूनले मान्यो न फर्सललाई कन्ट्रोल गर्न सक्यो अब यहाँ हाम्रै सामानले धेरै साथीहरू यहाँ कम्युनिस्ट साथीहरूले देखेका छन् हाम्रो मोहननगरमा निर्मला पन्तको हत्या हत्यारालाई सम्हाल्न सकेको छैन पुलिसले डिजेक्ट गर्यो पुलिसले सस्पेन्डमा राख्यो तर उहाँलाई कारवाही गर्न सकेको छैन त्यस्तै तमाम हत्या हिंसा लुटपाट बलात्कार भएका छन् कम्युनिस्ट सरकारको पालामा त्यस्तै लुटपाटको हेरौँ प्रत्येक ठाउँमा डोजर लगाएका छन् जनताका जग्गा उजिनी फालेका छन् अधिकरण गरे जस्तै चाहिँ जनताहरूलाई रोडमा फालेका छन् पैसा जतिको छ भने खल्टीमा हालेका छन् कम्युनिस्टहरूले त्यसैले यो कम्युनिस्टले अत्याचार गर्यो अन्याय गर्यो बलात्कारको कारण गर्न सकेन कुनै पनि कुन गर्न सकेन भनेर तमाम साथीहरूले विरोध गरे तर काङ्ग्रेसले विरोध गरेन है पर्सि पर्सि काङ्ग्रेस थियो तर जति बेला काङ्ग्रेसको सरकार थियो गिर्जाबाबुको पालामा रोडमा चक्का जाम गरेन कि रोडमा जाने टायर बालेन कि यहीँ जाने ठुल्ठुला घरका सिसा तोडेन कि गाडी आगजनी गरेन कि ठुल्ठुला मिन फ्याक्ट्री बन्द गरेन कि तमाम यिनीहरू जनसाधारण चक्का जाम गरेका थिए तै पनि काङ्ग्रेसले प्रतिपक्ष भएर पनि कुनै पनि यो द्वितीयको सरकार हो यस सरकारलाई चल्न दिनुपर्छ यसले काम गर्न दिनुपर्छ भन्ने एक किसिमको प्रमाण छ यो कमिसनर साहबले बुझे हुन्छ तपाईँ भन्नुहोस् कुन ठाउँमा जाने काङ्ग्रेसले अवरोध गर्यो तर अन्याय अत्याचारको विरुद्धमा पार्टीभित्रकै साथीहरू तिनीहरू कम्युनिस्टका साथीहरूले यो सरकारलाई हाल्ने काम गर्यो अथवा जाने मध्यवादी घोषणा गर्यो अब यो अहिलेको जुन मध्यवादी छ यो असंवैधानिक भएको हुनाले नेपाली काङ्ग्रेसको विरुद्ध त्यसरी गरेको छ र तमाम मान्छेहरू जनताले दिएको करहरू मध्यवादीको भने सर्वौ रूपमा चाहिने नेता जनताको करको पैसा चाहिने यो राष्ट्र डुब्छ त्यसैले यो चाहिने 62-63 आन्दोलनभन्दा पछि जुन अहिलेको संविधान छ यो संविधानमा कुनै पनि संविधानको धारामा चुनाव कुनै पनि प्रधानमन्त्रीले चुनाव गराउन पाउने छैन भनेको छ जुनसुकै अवरोध भए पनि जुनसुकै परिस्थिति भए पनि यो संविधानमा उल्लेख छ ठुल्ठुला कानुन विद्वानहरूले तर्क दिएका छन् बहस गरेको छ यसको विरुद्धमा काङ्ग्रेस लागेको छ त्यो भएको हुनाले सम्पूर्ण जनताहरूले अब यसको विरुद्धमा लाग्नु